नमस्कार दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष मकर राशिको 2078 सालको वार्षिक राशिफल लिएर आएको छु। दर्शकवृन्द, मकर राशिका लागि यो वर्ष के कस्तो ग्रह गोचर स्थिति रहेको छ यसको बारेमा जानकारी लिहालौं। यो वर्ष देवगुरु बृहस्पति ग्रह कुम्भ राशिमा रहेर तपाईको राशिबाट दोस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शनि ग्रह मकर राशिमा रहेर तपाईको राशिबाट आफ्नै राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। राहु ग्रह वृष राशिमा रहेर तपाईको राशिबाट पाँचौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ भने त्यस्तै केतु ग्रह वृश्चिक राशि 11औं भावमा आय इन्कम को स्थानमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ। दर्शकवृन्द, समग्रमा तपाईका लागि यो वर्ष गुरु ग्रह र केतु ग्रहको अनुकूल परिस्थिति देखिन्छ। यसैले गर्दा कर्म क्षेत्रतर्फ मकर राशि हुने महानुभावहरुका लागि यो वर्ष गुरु ग्रहको पाँचौं दृष्टि प्रभाव रहनेछ। यसैले गर्दा तपाई निरन्तर जागिरका लागि कोसिस गर्दै हुनुहुन्छ, जागिर पाउनु भएको छैन भने यो वर्ष राम्रो इन्कम हुने जागिरमा प्रवेश गर्न सक्ने वर्ष रहेको छ। सरकारी कामकाजका लागि प्रयास गर्दै हुनुहुन्छ भने त्यो पनि सम्भावना रहेको छ। तपाईका लागि सामाजिक कार्यहरुमा गुरुको प्रभाव छ, सांस्कृतिक कार्यहरुमा गुरुको प्रभावले गर्दा ती क्षेत्रका कामहरु राम्रो बन्नेछन्। अध्ययन अध्यापन क्षेत्रका काम गर्नुहुन्छ, बौद्धिक प्राज्ञिक कार्यहरु गर्नुहुन्छ तपाई भने ती क्षेत्रमा तपाईलाई सफलता मिल्नेछ। लेखन आदि कार्यहरु गर्नुहुन्छ भने ती क्षेत्रमा पनि तपाईलाई सफलता मिल्न सक्ने वर्ष रहेको छ। कार्यक्षेत्रका दृष्टिले सकारात्मक छ। तपाईको यो वर्ष कार्यका दृष्टिले यश, कृति, मान, प्रतिष्ठा, सम्मान बढ्न सक्ने वर्ष रहेको छ। प्रमोसनका लागि कोसिस गर्दै हुनुहुन्छ भने तपाईलाई प्रमोसन पनि मिल्न सक्छ। दर्शकवृन्द, कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष राम्रो छ। न्यायिक कार्यहरुमा कार्य गर्नुहुन्छ भने चाहिँ अलि बढी संघर्ष गर्नुपर्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरुका लागि यो वर्ष वैदेशिक क्षेत्रका काम कार्यबाट पनि लाभ उठाउन सक्ने वर्ष देखिन्छ। दर्शकवृन्द, अब नकारात्मक कुरा गर्छु। तपाईलाई 7.5 प्रभाव रहेको छ। यो वर्ष तपाईको मध्य 7.5 को दशा हो। यसैले गर्दा यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छ, 3 6 11 भावमा छैन र कमजोर छ भने चाहिँ काम कार्यमा केही चुनौतीहरू झेल्नु पर्ने समय पनि रहेको छ। चुनौतीहरूलाई तपाईले डटेर सामना गर्नुपर्ने समय रहेको छ। काम कार्य सोचे अनुसार छिटो नबन्न सक्छ। ढिला मन्द गतिमा तपाईको कार्यहरू अगाडि बढ्न सक्छन् यदि कुण्डलीमा शनि कमजोर छ भने। र यदि कुण्डलीमा शनि राम्रो छ भने तपाईको लागि शनिको पनि सकारात्मक प्रभाव रहनेछ। 7.5 को पनि सकारात्मक प्रभाव रहँदा कार्य जीवन उच्च बन्न सक्छ। दर्शकवृन्द, कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष समग्रमा राम्रो नै देखिन्छ। अब यो वर्ष व्यापार व्यवसायका दृष्टिले तपाईका लागि लगानीको अवसरहरू प्राप्त हुन सक्छन्। तपाईको लगानीको मार्गहरू खुल्न सक्ने समय रहेको छ भने यो वर्ष व्यापार व्यवसायबाट मध्यम लाभ उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईले मेहनत गरेर बढ्नुहुन्छ भने सफलता मिल्न सक्छ। विशेष आफ्नो क्षेत्रमा रहेर तपाईले मेहनत गर्दै हुनुहुन्छ भने तपाईको जुन क्षेत्र हो त्यसैबाट लाभ उठाउन सक्नुहुन्छ। र नयाँ व्यापार व्यवसाय सुरु गर्ने सोच बनाउनु भएको छ भने शैक्षिक क्षेत्रमा तपाईले लगानी गर्न सक्नुहुन्छ। यो वर्ष किराना खाद्यान्न सम्बन्धी लगानी गर्न सक्नुहुन्छ। ज्वेलरी सम्बन्धी पनि तपाईका लागि राम्रो नै देखिन्छ। पर्यटनका क्षेत्रहरूमा पनि राम्रो नै बन्न सक्छ। दर्शकवृन्द, व्यापार व्यवसायका दृष्टिले तपाईका लागि यो वर्ष उठाउँदै अगाडि बढ्न सक्ने वर्ष रहेको छ। दर्शकवृन्द, आय इन्कमका दृष्टिले तपाईका लागि यो वर्ष केतु ग्रहको अनुकूल प्रभाव रहेको छ। इन्कम भइ नै रहने समय रहेको छ भने राहुको गोचर खराब हुँदा केही सङ्घर्ष भने गराउन सक्छ। त्यो कुरामा आफू मेहनती भएर अगाडि बढ्नुहुन्छ भने आय इन्कम पक्ष तपाईका लागि यो वर्ष सकारात्मक बन्नेछ। र अब 7.5 को असर छ तपाईलाई मध्य 7.5। यसले गर्दा यदि कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने चाहिँ धन नाश हुन सक्छ, आर्थिक हानि नोक्सानी पुर्याउन सक्छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। शनि कमजोर छ भने के गर्ने त्यसको उपाय म भिडियोको अन्तिममा अवश्य भन्नेछु। आर्थिक दृष्टिले तपाईका लागि असार, कार्तिक, मङ्सिर र चैत्र महिना फलदायी बन्न सक्छन्। यी महिनाहरूमा केही प्रगति गर्न सक्ने समय रहेको छ। शिक्षा क्षेत्रका दृष्टिले के कस्तो बन्दैछ तपाईको यो वर्ष प्रारम्भिक शिक्षामा हुनेहरूका लागि र उच्च शिक्षामा हुनेहरूका लागि दुवैका लागि यो वर्ष केही सङ्घर्षपूर्ण बन्न सक्छ। तपाईले मेहनत गर्नुहुन्छ भने प्रतिफल मिल्नेछ।
तर मेहनत नगरिकन प्रतिफलका लागि त्यति राम्रो समय छैन, किनभने राहुको गोचर तपाईको पञ्चम स्थानमा रहेको छ। यसले तपाईलाई मेहनती बनाउँछ, मेहनत गराउँछ, प्रतिफल केही थोरै मात्रामा सोचे अनुसारको रिजल्ट नआउने हो कि त्यो कुरामा तपाईले अलि बढी सङ्घर्ष गरेर मेहनती भएर बढ्नुपर्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्षका दृष्टिले हेर्दै गर्दाखेरि यो वर्ष 7.5 को असर छ। मैले भन्दै आएको छु, अब यसले मानसिक चिन्ता बढाउन सक्छ, स्वास्थ्यमा पेट सम्बन्धी केही समस्याहरू ल्याउन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्नेछ। यसै डर त्रासको भय बढाउन सक्छ, आफूलाई भित्री आत्मबल कम भएको जस्तो बनाउने। र तपाईको कुण्डलीमा शनि अति कमजोर छ भने हाडजोड नसा सम्बन्धी समस्याहरू पनि आउन सक्छ। ती कुराहरूमा तपाईले सजग रहनुपर्नेछ। शनि कुण्डलीमा कस्तो अवस्थामा छ त्यो चेक गराइहाल्नुहोस्। नराम्रो छ भने तपाईले उपाय गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, यो वर्ष स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईले योगा मेडिटेसन गर्नुहोस्, बाहिरको खानपिन आहार विहारमा विशेष कन्ट्रोल गर्नुहोस् र आफूमा हिम्मत साहस बढाएर अगाडि बढ्नुपर्ने वर्ष रहेको छ। दर्शकवृन्द, यदि कुण्डलीमा शनि कमजोर छैन, राम्रो छ भने त्यस्तो ठुलो असर पनि नहोला। यो वर्ष गुरु ग्रहको प्रभाव सकारात्मक छ। तपाईको कुल कुटुम्बसँगको सम्बन्धमा केही नराम्रो थियो, बिग्रिएको सम्बन्ध थियो भने कुल कुटुम्बहरूको साथ सहयोग पाउन सक्ने यो वर्ष बिग्रिएको सम्बन्धलाई सुधार ल्याउन सक्ने वर्ष रहेको छ। कुल कुटुम्बसँगको पक्ष राम्रो छ र यो वर्ष दिदी बहिनीबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने यो वर्ष तपाईको माता पितासँगको सम्बन्धमा मध्यम रहन सक्छ। आफूले पनि समझदारीपूर्ण वातावरणलाई सृजना गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। समग्रमा पारिवारिक जीवनका दृष्टिले तपाईका लागि सकारात्मक बन्नेछ। माङ्गलिक धार्मिक कार्यहरूले गर्दाखेरि तपाईहरुमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ, किनभने गुरु ग्रहको 7औं दृष्टि भाग्य स्थानमा रहेको छ, आध्यात्मिक जीवनमा रहनेछ। त्यसले गर्दाखेरि माङ्गलिक कार्यहरू घरमा हुन्छन् र माङ्गलिक कार्य आदिले गर्दा तपाईहरुमा नजिकपन बढाउनेछ र दूरी घटाउनेछ। सम्बन्धहरू सकारात्मक नै बन्नेछ। प्रेम र दाम्पत्य जीवनका दृष्टिले के कस्तो रहनेछ? यो वर्ष प्रेम जीवनमा तपाईहरु बीच मनमुटावको भावना बढ्न सक्ने, दूरी बढ्न सक्ने समय रहेको छ। किन? तपाईको राशिबाट पञ्चम भावमा राहु ग्रह बसेको छ। यसले गर्दा प्रेम जीवनमा दूरी बढाउनेछ। एकअर्कामा नराम्रो वातावरणको सृजना हुनु, अविश्वासको भावना वृद्धि हुनु, यसले गर्दाखेरि सम्बन्धमा नकारात्मक असर गर्नेछ। त्यसले गर्दा आफ्नो प्रेमी प्रेमिकाको मनोभावना बुझेर राम्रो व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्नुपर्नेछ। प्रेम जीवन त्यति राम्रो छैन। अब यो वर्ष दाम्पत्य जीवनका दृष्टिले सामान्य कलह कहिलेकाहीँ आउन सक्छ। दाम्पत्य जीवनमा उदासीन भावनाहरू एकअर्कामा रहन सक्छ। भावना बुझेर साथ सहयोग त्यही अनुसार गर्नुहुन्छ भने कलहहरू घट्न सक्ने र दाम्पत्य जीवनमा पनि समझदारीपूर्ण रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। दर्शकवृन्द, दाम्पत्य जीवनका दृष्टिले सामान्य रहेको छ। यो वर्ष समझदारीपूर्ण रूपमा अगाडि बढ्नुहोला। यात्राका दृष्टिले के कस्तो रहनेछ? यो वर्ष तपाईको वैदेशिक काम कार्यका लागि यात्रा सामान्य रूपमा हुन सक्छ। यात्राका दृष्टिले तपाईले कोसिस गर्दै हुनुहुन्छ। एक पल्टमै तपाईको काम भएन भने पनि बढी कोसिस गर्दा तपाईको यात्राहरू बन्न सक्छ यो वर्ष। र यो वर्ष विशेष गरेर वृद्ध वृद्धाहरूका लागि गुरु ग्रहको सकारात्मक प्रभाव हुँदाखेरि तपाई धार्मिक तीर्थस्थलहरूको यात्रा गर्न चाहँदै हुनुहुन्छ भने यो वर्ष हुन सक्छ। दर्शकवृन्द, शैक्षिक क्षेत्रका यात्राका लागि पनि अलि बढी कोसिस गर्नुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो वर्ष तपाईका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ नीलो र ध्वाँसे रहेको छ। यो वर्षका लागि तपाईको जीवनमा केही नराम्रो कुरा हुँदैछ। के कुरामा स्वास्थ्य पक्षमा अलिकति ख्याल गर्नु भने मैले यदि 7.5 असर कमजोर छ भने र तपाईको 7.5 ले धन नाश गराउन सक्छ भने यी कुरामा तपाईले ध्यान दिनुहोस्। शिक्षा क्षेत्रमा मेहनत गर्नुपर्नेछ। यी 4-5 वटा कुरा तपाईले विशेष ध्यान दिएर अगाडि बढ्नुहुन्छ भने, मेहनत गर्नुहुन्छ भने तपाईका लागि राम्रो बन्न सक्छ। दर्शकवृन्द, यो वर्षलाई राम्रो बनाउनका लागि तपाईले राहु ग्रहको शान्ति गर्नुहोला। शनि ग्रह मैले भन्दै आएको छु, यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने मध्य 7.5 को असर तपाईलाई रहन्छ। यसले नकारात्मक असर गर्नेछ। तपाईले शनि स्तोत्र पाठ गर्नुहोस्। शनिबारको दिन माछा मासु आदि नखानुहोस् र पिपलको बोटमा जल चढाउने गर्नुहोस्। शनिको नकारात्मक असर हट्नेछ, कम हुनेछ र जीवन राम्रो बन्नेछ। दर्शकवृन्द, यो वर्ष
तपाईले सबै कुरामा उन्नति प्रगतिका लागि के गर्ने? यो वर्ष तपाईले महाकालको पूजा आराधना गर्न नबिर्सनुहोला। कहिले शनिबारको दिन महाकालको पूजा आराधना गर्नुहुन्छ भने तपाईको लागि यो वर्ष भाग्योदय हुन सक्छ, उन्नति प्रगतिको वर्ष रहनेछ। 2078 साल तपाईको फलोस फुलोस राम्रो बितोस्, यही शुभकामना प्रदान गर्दै आजको प्रस्तुतिबाट म ज्योतिष मनोज अधिकारी बिदा लिन चाहन्छु। जय